अलिकति फ्यान्टासी खालको क्वेसन्स पनि भन्छौँ र फन सेगमेन्ट पनि भन्न सकिन्छ। कोरियोग्राफरको रूपमा तपाईँले आफ्नो फेसन सोमा चराहरूलाई मर्नको रूपमा उतार्नु पर्यो भने कुन कुन चरा उतार्नुहुन्छ होला? 3वटा चराको नाम। 3वटा? हजुर 3वटा? हजुर हजुर। ओके, पहिले चाहिँ म डाफेला उतार्छु किनभने हाम्रो राष्ट्रिय चरा हो डाफे अनि इट्स सो ब्युटिफुल। नेपालको प्रकृति, नेपालको सुन्दरता, नेपालको यति राम्रो छ है। म त सोचेरै एकदमै म भाग्यमानी कि म नेपाली हुँ कि त्यो हिसाबले चाहिँ डाफे। त्यसपछि चाहिँ अर्को चाहिँ हमिङ बर्ड भन्छ नि, हमिङ बर्ड। हमिङ बर्ड मात्रै संसारमा एउटा यस्तो चरा हो जुन चरा चाहिँ उल्टो पनि त्यति नै स्पिडले उड्न सक्छ जति पनि अगाडि, होइन? त्यसको त्यो खासियतले गर्दा यो हाम्रो औँला बुढी औँलाको यत्रो थम जत्र मात्रै हुन्छ, होइन? त्यस कारणले त्यो चाहिँ किन भन्दाखेरि कुनै पनि सानो चिजलाई हामीले कम आँक्नु हुँदैन। त्यसको पनि पावर हुन्छ, त्यसको पनि प्रकृतिमा, इकोसिस्टममा, हाम्रो लाइफमा, होइन, एउटा भूमिका हुन्छ। त्यो हिसाबले चाहिँ सानो चिजलाई पनि म ठुलो मानेर हमिङ बर्डलाई रोज्छु। र तेस्रोमा चाहिँ परेवा, किनभने परेवा शान्तिको प्रतीक हो, होइन? परेवा देख्दा अझै पनि हामीलाई सेतो परेवा देख्दा कस्तो मन हुन्छ नि, खुसी हुन्छ नि त, मन शान्त। त्यही भएर म यी 3टा चराहरूलाई रोज्न चाहन्छु। मेरो कस्तो रह्यो त उत्तर? तपाईले सञ्चालन गरिरहनु भएको उडान कार्यक्रममा कुनै एउटा जनावरलाई अतिथिको रूपमा बोलाउनु पर्यो भने कुन जनावरलाई बोलाउनुहुन्छ? अतिथिको रूपमा उडान द टक शोमा? हजुर, उडान द टक शोमा भन्नु भएको? हजुर। ए त्यसो सोचौँ है। अहिले एकदमै लोप हुँदै गरेको जनावरलाई बोलाउन चाहन्छु। धेरै लोप हुँदै गरेका छन् जनावरहरू, जसमध्ये नेपालको चाहिँ बाघ पनि हो कि, होइन? बाघ भनेको माता दुर्गाको वाहन पनि हो, होइन? र बाघ भनेको साहसको प्रतीक पनि हो, होइन? तर कस्तो भने बिचरा हराइसके कि, त्यही भएर उसको दुःख, उसको पीडा बुझ्नलाई सायद म बाघलाई बोलाउन चाहन्छु, किनभने साहसको प्रतीक पनि हो। र म चाहिँ के विश्वास गर्छु भने मान्छेले चाहे सानो होस् या ठुलो, धनी या गरिब, केही मतलब हुँदैन। सबैको टाइम आउँछ, सबै जानुपर्छ रोजिन। सबैले झोला बोकेर जान पाउँदैन, यत्तिकै जाने हो, जसरी आयो त्यसरी। तर जिन्दगी एउटा ईश्वरले दिइसकेपछि, यो मान्छेको चोला हामीले पाइसकेपछि साहसको साथमा बाँच्न सक्नुपर्छ। अन्याय धेरै सहनु हुँदैन, अन्याय धेरै सहयो भने नि पाप हुन्छ। सबैभन्दा ठुलो पाप भनेको आफ्नै आत्माको पाप लाग्छ, है? त्यस कारणले अन्याय धेरै नसहने म दिदीबहिनीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। र अहिले त हुन त भाषण दिएको जस्तो सुनिन्छ, होइन, कुरा गर्दा, तर यो सत्य कुरा हो कि साहस छ भने ईश्वरले पनि चिताउनु म पुर्याइदिन्छु भन्नुहुन्छ। साहस केही कारणले गर्दा त मान्छेले कत्रो कत्रो नमुना प्रस्तुत गरेका छ नि त, होइन? त्यस कारणले साहसको प्रतीक बाघ जो अहिले लोप हुँदै गरेको छ, अनि इट्स मजेस्टिक एनिमल। त्यही भएर मोडलको रूपमा अझै पनि तपाईँ सक्रिय हुनुहुन्छ नै, तर सिनियर मोडलको रूपमा, सेलिब्रिटी मोडलको रूपमा। अब तपाईँले आफ्नो सुरुवातका दिनहरूमा डेयरिङ खालको फोटोसुटहरू पनि गर्नुभएको छ। अब त्यसलाई नै सम्झेर कुनै जनावर, जङ्गली जनावरसँग फोटोसुट गर्नु पर्यो भने अहिलेको अवस्थामा कुन जङ्गली जनावरसँग गर्न रुचाउनुहुन्छ? तपाईँले एकदम मलाई जनावरसँग राखिरहनु भएको छ, यो के हो? यात्रामा जुन साहस र आत्मविश्वास देखाएर निरन्तर रूपमा लागिरहनु भएको छ, सायद त्यो साहससँग जोडिएको कारणले पनि संयोगवश यो जनावरको प्रश्नहरू आइरहेको होला। ओके, फेसन सो गर्नु पर्यो, यो फेसन सो गर्नु पर्यो भने भन्नुभएको होइन? फोटोसुट गर्नु पर्यो। मयूर, पिकक, बिकज इट्स ब्युटिफुल, होइन? तर मयूरको पनि एउटा के रहेछ थाहा छ? बाहिरबाट हेर्दा मयूर एकदम राम्रो छ, हाम्रो अब इकोसिस्टममा मयूरको पनि एकदम ठुलो भ्याल्यु छ, त्यो त छँदैछ। तर मयूरको खुट्टा हुन्छ नि जुन चाहिँ, खुट्टा एकदम नराम्रो हुन्छ अरे कि, त्यो भएर मयूर आफ्नो खुट्टालाई हेरेर रुन्छ अरे कि।
नाच्छ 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 अरे एकदम ब्युटिफुल, सबैले खुट्टा हेरेपछि मेरो खुट्टा कति नराम्रो भनेर रुन्छ अरे। त्यस कारणले भगवानले सबैलाई सबै थोक दिएको हुँदैन। मयूरलाई सुन्दरता दियो, रूप बाहिर, तर खुट्टा कुरूप थियो कि। त्यही भएर हामी सबैको पनि सुन्दर पक्ष पनि हुन्छ, एउटा कुरूप पक्ष पनि हुन्छ। हामी भित्र मानव पनि हुन्छ, दानव पनि हुन्छ हैन। त्यही भएर मै हुँ भनेर चाहिँ मेरै के भन्छ गुरुको 12 टका भन्नु चाहिँ मान्छेलाई सुहाउँदैन। यदि अहिलेको उमेर भन्दा 15 वर्ष कान्छी हुनुभयो भने के गर्नुहुन्छ? 15 वर्ष कान्छी त्यो त सधैँ हुन्छ नि फोटोसप गरेर। एप्सहरूले अहिले तपाईँको 20 वर्ष 25 वर्ष सानो पारिदिन्छ है। तर जे होस् अब त्यो एउटा अवसर हो, एउटा अपर्च्युनिटी हो हैन। र म 15 वर्ष कान्छी भयो भने म एकचोटि फेरि धरानको जीवन जिउन चाहन्छु, बिन्दास जीवन हैन। किनभने मलाई हुनु त पछुतो चाहिँ छैन है रोजिन। पछाडि फर्केर हेर्दा मैले यस्तो किन गरिन त्यस्तो किन गरिन छैन, किनकि म भाग्यमानी केटी हो मैले। तर पनि एकचोटि त्यो टिनेजको यात्रा जुन चाहिँ थियो नि हैन, त्यो यात्रा चाहिँ कस्तो रमाइलो थियो के। त्यो भएर त्यो चाहिँ कतै भन्ने मात्रै हो। हजुर, यदि फुल भएर फुल्नु परेमा कुन विश्व चर्चित व्यक्तिको बगैँचामा फुल्न रुचाउनुहुन्छ? विश्व चर्चित व्यक्तित्वको बगैँचामा हजुर, हामीलाई जस हाम्रो जीवनलाई सहज बनाउने हैन, हाम्रो जीवनमा त्याग गर्ने व्यक्तिकै बगैँचामा फल्न पाऊँ। अब उहाँ नै फल्ला नै भन्दाखेरि चाहिँ सायद मदर टेरेसाको घरको आँगनको फुल हुन पाएको भए कति राम्रो हुन्थ्यो हैन। जीवन त सबैले आफ्नो बाँच्छ नि। मेरो घर, मेरो परिवार, मेरो सम्पत्ति, मेरो छोराछोरी, मेरो बुढी, मेरो भाइ छोराछोरी, अरूको लागि बाँच्ने मान्छेको उहाँहरू त असाधारण व्यक्तित्व हो। उहाँहरू त ईश्वरको सन्तान हुनु त हामी सबै हौँ हैन, तर ईश्वरको ब्लेस्ड सन्तानहरू हो कि उहाँ, जसले अरूको लागि त्याग गर्नुभयो हैन। पीडाको त उहाँहरूको पनि त थियो नि, सङ्घर्ष थियो नि, थिएन? सायद उहाँकै घरको फुल बन्ने सौभाग्य प्राप्त गर्न पाए हुन्थ्यो। साताको हरेक दिन फरक फरक सवारी साधन चढ्नु पर्यो, प्रयोग गर्नु पर्यो भने शनिबारदेखि शुक्रबारसम्म कुन कुन? मलाई त त्यस्तो आउँदैन हौ, त्यस्तो यस्तो चाहिँ के हुन्छ नि फरक फरक भन्दाखेरि चाहिँ। तर मलाई चाहिँ एकदमै साइकल चढ्नु चाहिँ मन छ, खुब मन छ हैन। साइकल किनभने पहिला मैले भाडाको साइकल पनि चढाएको छु कि सानोमा हुँदाखेरि। अनि पछाडि चाहिँ अमिताभ बच्चनको फोटो थियो हैन, सबैले भाडाको साइकल भनेर जिस्काएको याद छ के। साथीहरूसँग चप्पलमा हाफ प्यान्टमा हुन्छ नि भाडाको साइकल पुरा बिन्दास धरानमा कुदाउँदा कति मजा, सरर हावा है। सो मलाई साइकल चलाउन मन छ एकदमै। इट्स भेरी गुड फर हेल्दी पनि रहेछ है अहिले बुझ्दा। त्यसपछि स्कुटी, त्यसपछि जिप पनि मनपर्छ, किनभने जिप चाहिँ अब जिप गाडीहरू चाहिँ जस्तै रोडमा पनि जान सक्छ। त्यसपछि त्यति फ्यान्सी कारको चाहिँ मलाई उ छैन, शौक छैन। आवश्यकता अनुसार फ्यामिलीहरू बस्न सकोस्, साथीहरू बस्न सकोस्, मेबी साधारण कार पनि हुनसक्छ। अनि हवाई जहाज चाहिँ मैले सोचिनँ है, हेलिकप्टरसम्म चाहिँ सोच्छु सवारी साधनमा। किनभने हेलिकप्टर त जहाँ पनि ल्यान्ड गर्न सक्यो नि त, पिकअप ड्रप होइन। कसैलाई मद्दत गर्नु पर्यो भने पनि म पाइलट भएको इमेजिन गर्नुहोस् न, मैले पाइलट भएर मैले कसैलाई सहयोग गर्न पाएँ भने, कसैको आधा घन्टा मात्रै 30 मिनट मात्रै ढिलो भयो भने मान्छेको ज्यान जाने चान्सेस हुन्छ। त्यस्तो उहाँलाई सपोर्ट गर्न पाए हुन्थ्यो। हेलिकप्टर आयो, अनि पानी जहाजको पनि कल्पना गर्छु हैन। तर पानी जहाज चाहिँ मलाई समुद्र त्यति मन पर्दैन, कस्तो कालो डार्क हुन्छ है। त्यो फिल्ममा देखिने त नजिक नजिकको बीच हो, तर जति गहिरो समुद्र उति कालो हुन्छ त्यो हैन। त्यो समुद्रको चाहिँ म त्यति कल्पना गर्दिनँ। र त्यति नै होला, पुगेन है मेरो सवारी साधन चाहिँ। स्कुटी मेरो फेभरेट स्कुटी, फेभरेट, एकदम सजिलो हैन, जहाँ पनि जान मिल्ने हैन। खर्र घरेको लुगामा गए पनि भयो। अनि एकदमै सजिलो, सामान राख्न पनि मलाई कति सहयोग गरेको छ स्कुटीले। मेरो साँच्चै नै भन्नुपर्दा मेरो मोडलिङ करियरमा मेरो धेरै साथीहरूको चाहिँ सवारी साधन नभएर पनि उनीहरू ब्याक भएको छ है। किनभने नि फ्यासन सो जहिले राति हो नि,
होइन। अब हामी त्यतिखेर टिनेजमा त हामीसँग त स्कुटी त हुन्थ्यो नि, कार त हुने कुरै भएन। कसैको चाहिँ बुवा लिन आउने अथवा घरबाट कोही साथी लिन आउने हुन्थ्यो। तर धेरैको चाहिँ अब लेट हाम्रो सो भएको कारणले गर्दा उहाँहरूले त त्यही घर फर्किने चिन्ताले नै उहाँहरूले कतिपयले सो चाहिँ गर्नुहुन्न थियो, त्यस्तो पनि हुन्थ्यो। र कतिपयको चाहिँ बोयफ्रेन्डहरू चाहिँ उहाँहरूले लिएर आउनुहुन्थ्यो। अब उहाँले त ड्राइभरै भन्नुहुन्थ्यो त्यो बेला, मैले त पहिला बुझ्दिनँ थिएँ, तर उहाँहरूको बोयफ्रेन्ड रहेछ। त्यस कारण उहाँहरूले पनि धेरै त्यसरी नै अब आफ्नो स्ट्रगल पार गर्नुभएको छ। तर मेरो चाहिँ बाबाले मलाई 1996 देखि नै स्कुटी किनिदिनु भएको थियो। अनि त्यो स्कुटीले गर्दा मैले धेरै नै मलाई सजिलो, कसैको मैले लिफ्टमा आएको छु नि बाइ द वे, कसैलाई मैले राति अँध्यारोमा नचिनेको अपरिचित व्यक्तिसँग लिफ्ट माग्नु परेको छैन, बरु मैले पुर्याइदिएको छु। त्यो चाहिँ एउटा मेरो एकदमै प्लस पोइन्ट भयो। मेरो फेभरेट त स्कुटर नै। अबको योजना के छ? मिडिया क्षेत्रको निरन्तरता, मोडलिङ क्षेत्रको निरन्तरता, या त्यस्तो छुट्टै योजना तपाईँको छ कि अब कला सुब्बालाई हामीले कसरी देख्छौँ, कसरी सुन्छौँ, कसरी देख्छौँ? अबको योजना भनेको जिन्दगीले बनाउँछ भाइ। मैले योजना बनाइसकेँ र मैले एउटा के चाहिँ अब योजना बनाएको छु भने कुनै योजना नबनाउने, जिन्दगी नै आफै योजनाबद्ध रूपमा हिसाबले चल्ने रहेछ। आखिर जति उफ्रिम त्यही हो। तर केही योजनाहरू त छ, जस्तै अब मेबी फिल्म इन्डस्ट्रीमै फिल्म मेकिङ पो गर्ने हो कि, म्युजिक भिडियो डिरेक्टर एक्टिभ रूपमा लाग्ने हो कि, आफ्नै अब प्रोडक्सनको कामहरू गर्ने होइन, जस्तै टिभीमा आउने त्यस्तै कुराहरू छ। तर सकभर चाहिँ ठोस त्यस्तो योजना चाहिँ नबनाउने योजना बनाएको छु। जिन्दगी आफैले जुन धारमा लान्छ म त्यही धारमा जानलाई एकदम रेडी। अब चाहिँ मसँग हात हतियार छ क्या रोशन, त्यो दुःख पाइसक्यो नि त धेरै। पहिला थिएन, पहिला युद्ध भूमिमा गइयो, निहत्था गइयो, वार हुनु त सम्भवै थियो नि, शिकार त भयो नि त होइन, घाँटी त रेटे नि त। तर अब चाहिँ एकदम बुलेट प्रुफ ज्याकेट लाएर म रेडी भइरहेको छु कि जिन्दगीको युद्धमा उत्रिनलाई। अहिले हामीले 1 घण्टा 11 मिनट चान्चुन कुरा गरिसकेका छौँ। यो कुराकानीको निरन्तरतालाई हामी तोड्न त चाहँदैनौँ, तथापि समय र समय स्थिति र समयलाई पनि हामीले ध्यानमा राख्नुपर्ने र हामीले हाम्रो दर्शक र श्रोताहरूको मनस्थितिलाई पनि बुझ्नुपर्ने र जति राम्रा कुराहरू लामो समयसम्म भनिरहँदा त्यो राम्रो कुराहरूको असर सायद कम हुन्छ। त्यो स्वाभाविक रूपमा हरेक व्यक्तिलाई लागू हुन्छ। हामी थोरै कुराकानी गरेर तपाईँबाट हामी छुट्टिन्छौँ। अहिलेसम्म कुराकानी गरिरहँदाखेरि मैले तपाईँलाई प्रश्न गरेको, तपाईँले मलाई उत्तर दिएको भन्दा पनि मैले व्यक्तिगत रूपमा मैले तपाईँबाट धेरै कुराहरू सिकिरहेको, एउटा क्लास चलिरहेको छ, त्यो क्लासबाट मैले लेसन लिइरहेको छु। र एउटा परिस्थिति, एउटा अवस्थामा तपाईँ सिनियर हुनु सँगसँगै मेरो गुरुआमा पनि हुनुहुन्छ र त्यो अवस्थामा अहिले आएर तपाईँसँग इन्टरभ्यू लिँदा त्यो क्लासेसहरू फेरि पनि मैले रिज्युम गरेको, रिकल गरेको महसुस भइरहेछ। मैले प्रश्न सोधेर तपाईँले उत्तर नभनिकन मसँग तपाईँले बसेर क्लास लिइरहनु भएको छ, 1-to-1 क्लास भइरहेको जस्तो मलाई अनुभव भइरहेछ अहिले। र हाम्रो दर्शकहरूले पनि धेरै कुराहरू तपाईँको क्षेत्रमा धेरै सम्भावना अझै छ रोजिनको। मेरो पनि छ सम्भावना त गर्नेको लागि सम्भावना हो, नगर्नेको लागि केही पनि छैन। तपाईँसँग आँखा छ तर तपाईँले हेर्नै चाहनुहुन्न, आँखा बन्द गर्नुभयो भने दिनमै पनि अध्यय हुन्छ हैन। त्यसकारणले पनि आफ्नै हातको कुरा रहेछ। हजुर, थुप्रै प्रश्नहरू मैले तपाईँलाई गरेँ। अब जाँदा जाँदै एउटा प्रश्न बाँकी छ मसँग र त्यो प्रश्न राख्नुभन्दा अगाडि तपाईँले मलाई कुनै प्रश्न गर्नु पर्यो भने कुन प्रश्न गर्नुहुन्छ? सरी, मैले तपाईँलाई गर्नु पर्यो भने? हजुर, मैले तपाईँलाई गर्नुपर्दा हैन? हजुर। लाइफको सबैभन्दा ठुलो लेसन के लिनुभयो आजसम्म रोजिनले? जीवनले मलाई सिकाएको सबभन्दा ठुलो लेसन भनेको कुनै पनि काम अगाडि बढिसकेपछि त्यसमा पछुताउनु हुँदैन र कहिले पनि फर्केर हेरेर त्यही बिन्दुमा जाने प्रयास गर्नु हुँदैन। अगाडि जानुपर्छ र विकल्प जहिले पनि दिएको हुन्छ र त्यो विकल्पलाई चिन्न जान्नुभयो भने तपाईँको अगाडि स्टप भन्ने कहिले पनि हुँदैन भन्ने त्यो चाहिँ मैले ठुलो लेसन सिकेँ। वाह, ग्रेट आन्सर।
10 मा मैले तपाईलाई 20 दिए। त्यस्तो रमाइलो भयो, रमाइलो। So Hits FM, Channel Nepal, Nepal Television, stage, national, international choreography, मोडलहरुको ट्रेनिङ, ब्युटी पेजेन्टको कोर्स, पब्लिक स्पिकिङ, पर्सनालिटी डेभलपमेन्ट लगायतका धेरै विशेषणहरु तपाईको नाम पछाडी जोडिएको छ र अझै थुप्रै विशेषणहरु जोड्न बाँकी नै छ। म्युजिक भिडियो डाइरेक्टर पनि। अब तपाईले आफ्नो पुस्ताका मोडलहरु पनि देख्नु भएको छ, हाम्रो पुस्ताका मोडलहरु पनि देख्नु भएको छ, हामी पुस्ताका मोडल पछाडीका पुस्ताका मोडलहरु पनि देख्नु भएको छ र सबैजना हामी यहाँ एक ठाउँमै बसेर काम गरिरहेका छौं। भोलिका दिनमा यो क्षेत्रलाई अझ व्यावसायिक व्यवस्थित बनाउनको लागि तपाई एउटा अनुभवी व्यक्ति, प्रारम्भ जुन नेपालको मोडलिङ सिनको पायनियर मोडलहरु मध्येको एकजना भएको नाताले र कोरियोग्राफरको जर्नीलाई पनि तपाईले बुझेको नाताले यसलाई विस्तारित व्यावसायिक र व्यवस्थित बनाउनको लागि 1 2 3 के गर्दिनु पर्छ? नम्बर 1 मा चाहिँ हामीले श्रमको कदर गर्नुपर्छ, हैन? सबै कुरा सितेमा गर्नु हुँदैन, सितेमा माग्नु पनि हुँदैन, सितेमा दिनु पनि हुँदैन रहेछ। त्यसकारणले एउटा श्रमको कदर गरौँ, किनभने त्यो एउटा समय, त्यो एउटा मेहनत भनेको चाहिँ सबैको त्यति नै भ्यालुएबल हुन्छ। त्यसको कदर गर्न सिकौँ, चाहे 500 रुपैयाँ नै किन नहोस्, हैन, चाहे 1000 रुपैयाँ नै किन नहोस्, त्यो श्रमको हामीले कदर गर्नुपर्छ। नम्बर 1 श्रमको कदर गर्न सिक्नुपर्छ। नम्बर 2 चाहिँ हामीले चाहिँ अग्रजहरूलाई र युवा पुस्तालाई चाहिँ समायोजन गर्नुपर्छ। तब मात्र हाम्रो समय चाहिँ नष्ट हुँदैन, किनकि मैले जे दुःख मैले अनि समय लगाएर सिकेँ नि त, त्यो सिकेको काम हामीले नयाँ पुस्ताहरूलाई हस्तान्तरण गर्दै जानुपर्छ र नयाँ पुस्ताहरूले पनि पुरानो पुस्ताबाट लिनुपर्छ, ताकि उहाँहरूको कम्तीमा पनि 10-15 वर्षको समय बच्छ, हैन? खाल्डो छ भनेर त हामीलाई थाहा हुन्छ नि, त्यो खाल्डोमा नपस्नुस् भनेर हामीले भन्न पायौ भने उहाँहरूको 10-15 वर्षको समय त बच्यो नि त। फेरि उहाँहरूले पनि त्यही गल्ती गर्नुहुन्छ, फेरि नयाँ पुस्ताले पनि त्यही, आधा जिन्दगी त तपाईको सिक्दा नै बित्छ। सो त्यसकारणले हामीले चाहिँ त्यो आफूले जानेको ज्ञानलाई चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्न सिक्नु पर्यो। नम्बर 3 चाहिँ समय अनुसार अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा पनि हामीले आफूलाई परिमार्जित गर्न सक्नुपर्छ, आफ्नो सीमा घेरालाई बृहत बनाउनु पर्छ। जस्तो हामी पहिला थियौं त्यसमै अडेर बस्नु भनेको ठूलो गल्ती हो, हैन? फ्यासन इन्डस्ट्री कहाँ गइरहेछ त? नेपालको परिवेश अनुसार हामीले यसलाई कसरी परिमार्जित गर्न सकिन्छ, त्यसको घेरा र दायरालाई हामीले बृहत बनाउनु पर्छ र एडाप्टेसन, नयाँ प्रविधि, नयाँ कुराको हामीले त्यसमा हामीले स्वागत गर्नुपर्छ, तब मात्र हामी टिक्न सक्छौं, है? यो 3टा कुरा चाहिँ एकदम महत्त्वपूर्ण लाग्छ मलाई। र हामी कार्यक्रमबाट बिदा हुने अवस्थामा छौं र जानुभन्दा अगाडि तिहारको धेरै शुभकामना। त्यो झिलिमिली, त्यो मिठाई, त्यो फूलहरुको वातावरणले पक्कै पनि तपाईको जीवनमा अझ रङ, अझ सुख प्रदान गरोस् भन्ने हामी सबैको अपेक्षा र शुभकामना। र जाँदै सकारात्मक सन्देश कुनै दिनु पर्यो भने केही शब्दहरुमा कला सुब्बाज्यूबाट सकारात्मक सन्देश। मेरो अनुभवले चाहिँ यही भन्छ, एउटा सन्देश भन्नाले एउटा आफ्नो अनुभवकै कुराहरु चाहिँ, हैन? समय नै जीवन हो, समयलाई खेर फाल्नु भनेको जीवनलाई खेर फाल्नु हो। समयको सदुपयोग गर्न हामीले सिक्नु पर्ने रहेछ, हैन? त्यसकारणले पछाडी पनि फर्केर हेर्नुपर्छ, किनकि विगतलाई बिर्सन हुँदैन, हैन? त्यसकारण कतिले गुण गरेको मान्छेहरूलाई हामीले उहाँहरूलाई पनि बिर्सन हुँदैन र समयलाई बुझेर समय अनुसार चल्दै गयो भने खुशी पनि आफै भित्र हुन्छ, दुःख पनि आफै भित्र हुन्छ, है? त्यसकारणले खुशीलाई तपाईले बाहिर निकाल्नुस्, दुःखलाई चाहिँ तपाईले त्यसलाई लुकाउनुस् भन्दिन, दुःखलाई पनि निकालेर त्यसलाई निष्कर्षमा निकाल्नुस्। किन दुखी भए त म, त्यसलाई मूल्याङ्कन गर्नुस् र चोटबाट पनि मान्छेले शिक्षा पाउने हो नि त, हैन? त्यसकारणले समयलाई एकदमै होसमा राख्दै सबै कुरा फर्केर आउँछ, समय आउँदैन र आमा बुवा र परिवार चाहिँ फर्केर आउँदैन। त्यसकारणले समयको चाहिँ कदर गर्न सिक्नु, जीवनै समयबाट बनेको हुन्छ र मुख्य कुरा चाहिँ समय नै हो, समय खेर नफाल्नुस्। यो महत्त्वपूर्ण सन्देश, सुरिलो आवाजबाट यो सकारात्मक शब्दहरुलाई हामीले मनन गरौँ भन्ने यहाँ सबैलाई रिक्वेस्ट गर्दै केही कमेन्टहरु फेरि पनि पढ्न चाहन्छु। विक्रम तामाङजीले हाई भन्नुभएको छ, तेन्जिङ शेर्पाजीले भेरी इन्ट्रेस्टिङ, राजा मर्जीले पनि लेख्नु भएको छ, साथीले नाम सम्झना रहेछ, खुसी लाग्यो, फोटो कलेक्सनमा रहेछु भनेर उहाँले लेख्नु भएको रहेछ। त्यसै गरेर आस्मा राईजीले अमेजिङ सो, थ्यांक यू जिन्जी फर ह्याभिङ कला म्याम भन्नुभएको छ, थ्यांक यू सो मच आस्मा। र सम्पूर्ण दर्शकहरु कमेन्टहरु लेख्नुहुने र
इमोजिजहरू पठाउनु हुने, थम्सअप पठाउनु हुने सबैलाई हाम्रो धेरै धेरै धन्यवाद सो हेरिदिनु भएकोमा। र कला म्यामलाई विशेष धन्यवाद, यो सोको यो शोभा बढाइदिनु भयो र यो 50औं एपिसोडलाई अझ सकारात्मक, अझ सम्झना लायक बनाइदिनु भएको र यो विशेष समय प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँबाट छुटिन चाहन्छु र तिहार यहाँको रमाइलो होस्। ओके, जतिजनाले फेसबुक लाइभ हेरिनु भएको छ र पछि म यो पोस्ट सेयर पनि गर्छु, प्रतिक्रिया दिनुहोला। अब जिन्दगीको कथा सबैकै हुन्छ होइन, सबैलाई आफ्नै कथा ठुलो लाग्छ, सबैलाई आफ्नै पीर ठुलो लाग्छ, तर जिन्दगीलाई पनि त्यसरी नै ठुलो मान्नु। र मेरो यो सन्देश तपाईँ सबैलाई धेरै माया, अग्रजलाई नमस्कार, आशीर्वादको अपेक्षा, सानोहरूलाई धेरै माया र विशेष रोजेन्डा थ्याङ्क यू सो मच, यु आर भेरी स्पेसल है, भेरी स्पेसल, भेरी ट्यालेन्टेड, डाउन टु अर्थ, अनि एकदमै देखेको मध्येमा जेन्टलम्यान। थ्याङ्क यू। कलाजीबाट